दर्शक तथा श्रोताहरू, यहाँहरू समक्ष सफ्ट टकको एउटा नयाँ संस्करण लिएर पुनः उपस्थित भएको छु। यस पटकको प्रस्तुतिमा प्राकृतिक विपदहरूका साथै कोरोना भाइरस महामारीले आक्रान्त देश र यी दुई विपद र महामारीसँग जुझ्ने सरकारको अनि हाम्रो तयारीबारे एउटा प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी यतिखेर एउटा लामो चाडपर्वहरूको श्रृङ्खलाको सुरुवाती बिन्दुमा आरम्भमा छौँ। यतिखेर तीज, त्यसै गरेर जनै पूर्णिमा, त्यसै गरेर अब दसैँ, तिहार, छठ, माघे सङ्क्रान्ति जस्ता चाडपर्वहरूको एउटा लामो लर्को हाम्रो अगाडि छ। अनि यतिखेर यही समयमा चाहिँ हामी एउटा प्राकृतिक विपदका साथै बाढी पहिरो हरेक वर्ष आइरहेको छ। बाढी पहिरोका साथै कोरोना भाइरस महामारीसँग पनि जुझिरहेका छौँ। तर हाम्रो तयारी, राज्यको तयारी, सरकारको तयारी, हाम्रो तयारी विगतमा हामीहरू प्राकृतिक विपदहरूसँग मात्रै जुझिरहेका हुन्थ्यौँ। त्यतिखेरै पनि हाम्रो तयारी असाध्यै फितलो हुन्थ्यो। अहिले त फेरि यो कोरोना भाइरस महामारीसँग पनि जुझ्नु परिरहेको अवस्था छ। हाम्रो तयारी यी दुई विपद र महामारीसँग जुझ्ने हाम्रो तयारी एकदमै दया लाग्दो छ। प्राकृतिक विपदकै बारेमा यतिखेर अलि बढी केन्द्रित हुन चाहन्छु। क्रमशः कोरोना भाइरस महामारीमा पनि प्रवेश गर्ने नै छु। त्यो सङ्कटको बारेमा पनि चर्चा गर्ने नै छु। कस्तो छ भन्दा हामी त्यसै पनि प्राकृतिक विपदहरू आइराख्ने, बाढी पहिरो, हिमताल विस्फोट जस्ता विपदहरू भइराख्ने यस्तो घटित भइराख्ने क्षेत्रमा छौँ। असाध्यै क्लाइमेट भल्नरेबल देशहरूमध्ये हामी माथि नै पर्छौँ। अनि हाम्रो अवस्था ती विपदहरूसँग जुझ्ने अवस्था माथि नै चर्चा गरिसकेँ। एकदमै कमजोर तयारी हुने गर्छ। अनि अब त्यो विपदका कारण अब अहिले पनि विगत वर्षहरूमा जस्तै बाढी पहिरोका कारण हजारौँ व्यक्तिहरू घरबार विहीन हुनुभएको छ। 200 जति व्यक्तिको त यो सानो देशमा 1,47,181 वर्ग किलोमिटरमा फैलिएको यस देशमा हालसम्म 200 व्यक्तिहरूको ज्यान गइसकेको छ। अनि त्यस्तै अब घरबार विहीनहरूको सङ्ख्या पनि बढिरहेको छ। उहाँहरूको खेत मुख्यतः नदी किनारमा रहेका खेत अनि बारीहरू पनि बाढी पहिरोले गर्दाखेरि अब त्यो कस्तो भन्दा बालुवाको बगरमा परिणत भएको अथवा ढुङ्गा माटोले पुरिएको त्यस्तो अवस्था छ। अब आफ्नो जुन कृषि कर्म गरेर खाने व्यक्तिहरूको लागि त्यो जीविकोपार्जनको त्यो तत्कालको लागि त्यो उपाय प्रभावकारी नहुने देखिएको छ। यसको मतलब उहाँहरू कति व्यक्तिहरू क्याम्पमा हुनुहुन्छ, अस्थायी क्याम्पहरूमा बसिराख्नु भएको छ, जहाँ खानेपानीको उपलब्धता शून्य जस्तो छ। अनि खानाहरू पाइराखिएको छैन, लत्ता कपडाहरूको अभाव छ। त्यस्तो अवस्थामा केही प्याकेट चाउचाउ, केही प्याकेट बटल्ड वाटर पाइयो भने पनि साह्रै भाग्यमानी ठान्नुपर्ने त्यस्तो अवस्था छ। साह्रै दयनीय अवस्था छ। यस्तो अवस्थामा राज्य पनि त्यति प्रभावकारी देखिएको छैन। त्यसमाथि अहिले त कोरोना भाइरस महामारीसँग पनि जुझिराख्नुपर्ने अवस्था छ। ज्यादै फितलो उपस्थिति देखिएको छ राज्यको। नियर एब्सेन्स अफ द स्टेट भन्छ नि, यो ज्यादै प्रभावित समुदायहरूको जीवनमा राज्यको उपस्थिति ज्यादै फितलो, शून्य प्राय देखिएको छ। यो ज्यादै दुःख लाग्दो कुरा हो। के देखिएको छ भन्दा राज्यले एउटा जनरल पब्लिक, एउटा
सर्वसाधारण जनताको दृष्टिले हेर्दाखेरि राज्यको दायित्व भनेको खालि अलर्ट इस्यु गर्नु, चेतावनी दिनु, बाढी आउँदैछ, पहिरो आउन सक्ने सम्भावना छ, पानी ज्यादै पर्ने सम्भावना छ, जलसतह बढ्न सक्छ, त्यही भएर सुरक्षित ठाउँमा गइदिनु होला। त्यति भन्दैमा राज्यको दायित्व पुरा नहुनु पर्ने हो, तर कता कता राज्यले त्यति घोषणा गरेर त्यति चेतावनी दिएरै आफ्नो दायित्व पुरा भएको जस्तो अनुभव गरे जस्तो हामीलाई अनुभव हुन्छ, सर्वसाधारण जनतालाई त्यस्तो अनुभव हुन्छ। यतिखेर राज्य चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा यस्तो विद्यार्थी जस्तो लागिराखेको छ मलाई, जो कक्षामा उपस्थित हुँदैन, प्राय उपस्थित हुँदैन। ऊ चाहिँ किन उपस्थित हुँदैन भन्दाखेरि उसले गृह कार्य गरेको हुँदैन। अनि गुरुआमाले सिस्नो पानी लगाउनुहुन्छ कि, हुन त त्यो प्रचलन अब छैन, अथवा बेन्चमा उभ्याउनुहुन्छ कि, अरू साथीहरू सामु लज्जित हुनुपर्छ कि भनेर ऊ प्राय कक्षामा उपस्थित हुँदैन, त्यस्तो देखिएको छ। तर यहाँनिर के छ भन्दाखेरि जब राज्यले तयारी गर्दैन, विपदको तयारी गर्दैन, महामारीसँग जुझ्ने तयारी, उपयुक्त तयारी गर्दैन, त्यतिखेर राज्य भन्दा पनि राज्य सञ्चालनमा बसेका, राज्य हाँक्ने दायित्व वहन गरिरहेका व्यक्तिहरूले, सीमित व्यक्तिहरूले भन्दा पनि आम नागरिकले त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ, अनेक थरी कष्ट भोग्नु पर्ने हुन्छ, आँसु पिउनु पर्ने हुन्छ। त्यो देखिएको छ। अल्टिमेटली अन्ततः यो पीडा भोग्नुपर्ने, दुःख भोग्नुपर्ने जति चाहिँ आम नागरिकले भोग्नुपर्ने देखिएको छ। यो ज्यादै दुःखद कुरा हो। राज्यको दायित्व कर उठाउनु पनि हो। यहाँ मसँग यो घर जग्गा करको नाममा अनेक थरी करका अलावा मैले यो विपद व्यवस्थापनको नाममा पनि एउटा निश्चित रकम बुझाउनु परेको प्रमाण छ। यसै गरेर हजुरहरूले पनि बुझाउनु भएको होला। तर यो रकम ठिक छ, यो जानुपर्छ, करदाताको दायित्व हो, हामीले राज्यलाई बुझाउनु पर्छ। तर राज्यले आफ्नो दायित्व निर्वाह गरेको छ कि छैन? राज्यले आम जनताको सुरक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवाहरूको सुनिश्चितता गरेको छ कि छैन? त्यसपछि मात्रै राज्यको मोरल अथोरिटी, नैतिक अधिकार हुन्छ कर असुल गर्ने। खालि कर असुल गर्ने अनि त्यो कर चाहिँ राज्य सञ्चालन गर्ने सीमित व्यक्तिहरूलाई पोस्नको लागि प्रयोग गर्ने, उनीहरूको घरवासको व्यवस्था, उनीहरूको निवृत्ति भरणको व्यवस्था, उनीहरूको सुरक्षाको व्यवस्था, उनीहरूको असाध्यै आरामदायी जीवन स्तर कायम गर्ने व्यवस्थाको लागि मात्रै होइन हामीले कर तिर्ने। हामीले कर तिर्ने हाम्रो कल्याणको लागि पनि हो। राज्यले हाम्रो कल्याणको लागि खर्च गरोस् भनेर हामीले कर तिर्ने हो। यस्तै विपदको बेलामा राज्य हाम्रो जीवनमा उपस्थित भइदियोस् र हाम्रो सुरक्षा गरिदियोस्, हाम्रा भावी सन्ततिहरूको सुरक्षा गरिदियोस् भनेर हो हामीहरूले कर तिर्ने। तर त्यो भइराखेको देखिएको छैन। किन भन्दाखेरि यतिखेर क्याम्पमा, जुन अस्थायी क्याम्पहरूमा विस्थापितहरू बसिराख्नु भएको छ, उहाँहरूले केही प्याकेट चाउचाउ, केही बोतल पिउने पानी, केही औषधि पाइयो भने ओहो साह्रै पुण्य काम गरिएको रहेछ, साह्रै भाग्यमानी रहेछौँ हामी भन्नुपर्ने अवस्था सिर्जना भएको छ। आँसु पिएर बाँच्नुपर्ने अवस्था क्याम्पमा छ। यो वर्षेनी आइराख्ने बाढी, वर्षेनी भइराख्ने वर्षा, वर्षेनी आइराख्ने पहिरोको बिचमा राज्य तराईका क्षेत्रहरू पानी भएको बेला, पानीले भरिएको बेला, घरहरू डुबेको बेला, हजारौं विस्थापित भएको बेला, पहाडमा बाढी पहिरोले बस्तीका बस्ती जोखिममा परिराखेको बेला आकाशमा हेलिकप्टरहरू देखिने गर्थे विगतमा। त्यहाँ महामहिमहरू सवारी हुनुहुन्थ्यो, सांसदहरू सवार हुनुहुन्थ्यो, अनि माननीय मन्त्रीज्यूहरू सवार हुनुहुन्थ्यो। अनि प्राय जसो अवस्थामा
आफ्नो ज्यानको मायाले पनि हुनसक्छ, माथिबाटै एरियल सर्वे गरेर फर्किनुहुन्थ्यो। कुनै कुनै बेला त्यस्तै हृदय साह्रै पग्लिएको अवस्थामा यसो जनताको छेउमा पनि जाने, केही प्याकेट राहत मान्ने, अझ यसो आँसुका बिचमा मुस्काएर सेल्फी विफी खिचाउने त्यस्तो उपक्रम पनि गर्नुहुन्थ्यो विगतमा। किन भन्दाखेरि उहाँहरूको पनि निर्वाचन क्षेत्र हो, अर्को चुनाव पनि यसै गरी जित्नु छ, राज्यको स्रोतको यसै गरी दोहन गर्नु छ, त्यो निरन्तरता दिनु छ भनेर यसो लोकलाजको लागि पनि जनताको मन जिते जस्तो गर्नको लागि पनि यस्तो बेला उपस्थित हुने गर्नुहुन्थ्यो उहाँहरू। तर यो पटक के छ भन्दाखेरि सरकार ढाल्ने, सरकार बचाउने दुवै थरी उपक्रमहरू भइराखेका छन्। साथसाथै कोरोना भाइरस महामारीको डर पनि छ। ज्यान उहाँहरूलाई अझ बढी प्यारो हुने भइहाल्यो। राज्यले त्यति पोषित गरेको, प्रवर्धित गरेको, संरक्षित गरेको ज्यान हो, हाम्रो जस्तो ज्यान होइन। त्यसको माया बढी नै लाग्छ होला। त्यही भएर बाढी पीडितहरूको बिचमा, पहिरो पीडितहरूको बिचमा जाने कुरै भएन। सङ्क्रमणको डर हुन्छ, ज्यान त बचाउनै पर्यो। आफ्नो ज्यान बचेन भने यो देशको के होला, हामीले थामिराखेका छौँ यो देश भन्ने भ्रम उहाँहरूलाई पक्कै छ। त्यही भएर यो पटक उहाँहरू यसो सेल्फी खिचाउन, होइन, विफी खिचाउन पक्कै पनि बाढीग्रस्त, पहिरोग्रस्त बस्तीहरूमा आउनुहुन्न होला भन्ने लागेको छ मलाई। फेरि यो निर्वाचनको समय पनि होइन, 1-2 वर्ष बाँकी छ अझै, निर्वाचनको बेला जाउँला, त्यतिखेर महामारी पनि कम भइहाल्ला भन्ने उहाँहरूको सोच होला। नयाँ नयाँ आकर्षक प्याकेजहरू लिएर, प्रतिबद्धताहरू लिएर, प्रतिज्ञाहरू लिएर, पुराना प्रतिज्ञा बिर्सिसकेका छन् भन्ने सोचेर बस्तीहरूमा फेरि आउनुहुन्छ होला 1-2 वर्षपछि। तर यो वर्ष चाहिँ उहाँहरू आउनुहुन्न कि कति भावावेशमा आएको पनि हुनसक्छु, अलिकति बहकिएको पनि हुनसक्छु। तर मलाई लागेको छ मैले जुन मुद्दा उठाएको छु त्यो जायज छ। एउटा जनसाधारणको नाताले, आम नागरिकको नाताले जुन जेन्युइन कन्सर्न्स, चासोका विषय उठाएको छु त्यो साँच्चै नै कुनै सरकारलाई हेप्न, भित्तामै पुर्याएर आलोचना गर्न भन्दा पनि एउटा मतदाता, एउटा करदाता, एउटा नागरिकका रूपमा मैले उठाएका विषयहरू असाध्यै जायज छन् जस्तो मलाई लागेको छ। त्यसपछि अहिले चर्चा चाहिँ के गरौँ भन्दाखेरि यो जुन अहिले हामीमा यो कम्युनिटी स्प्रेड अफ द पेन्डेमिक भन्छन्, यो सामुदायिक स्तरमा यो कोरोना भाइरस महामारी फैलिँदै गएको हो कि भन्ने चिन्ता बढिरहेको बेला सरकारले यो लकडाउन, कोरोना भाइरस महामारीलाई नियन्त्रण गर्न लगाएको लकडाउन असाध्यै खुकुलो पारेको छ। हुन त सरकारलाई पनि केही गरी सुख नभए जस्तो देखिएको छ। लकडाउन लगाउँदाखेरि पनि अब हामीले के गरेर खाने, हाम्रो त जीविकोपार्जनको उपाय नै बन्द भयो। हामी त लकडाउनका कारण, कोरोना भाइरस महामारीका कारणले नमरे आर्थिक अभाव, रोजगारीको अभाव, खाद्यान्नको अभावले ज्यान गुमाउँछौँ कि भन्ने चासो प्रकट भएको हो। व्यवसायीहरूले पनि हामीले व्यवसाय नगरे कसरी कर तिर्ने भन्ने चिन्ता प्रकट भएको हो। सरकारसँग पनि उपाय थिएन। लकडाउन अब अन्ततः लिफ्ट गर्यो, धेरै नै खुकुलो बनायो सरकारले। अब उपाय पनि थिएन सरकारसँग, यो हामी पनि बुझ्न सक्छौँ। यसरी लकडाउन लिफ्ट गर्दाखेरि, खुकुलो गर्दाखेरि चाहिँ पुनः के बुझ्नु, यो लकडाउन लगाउनुको उद्देश्य के हो त भन्ने विषयमा पनि अलिकति चर्चा गरौँ। यो लकडाउन लगाउने भनेको चाहिँ एउटा समय किन्ने जस्तो भन्छन् नि, अलिकति समय प्राप्त गर्नको लागि। यो महामारीको अवस्थाहरूमा, महामारीहरूको अवस्थामा यो नियन्त्रणको लागि अलिकति समय उपलब्ध गराउनको लागि लगाइएको एकदम इमर्जेन्सी मेजर हो, एकदम आकस्मिक यो उपाय हो, केही उपाय नलागेर गरिने उपाय हो। यो आफैमा उपचार चाहिँ होइन है,
है। हामीहरूले त्यो नबुझेको हो कि जस्तो लागिरहेको छ। त्यो चाहिँ यो महामारीसँग कसरी त्यो महामारीसँग जुझ्न गरिने तयारीलाई अझ केही तह माथि पुर्याउनको लागि यो लकडाउन लगाइने गरिएको हो हैन। अनि त्यस समयमा चाहिँ जनसङ्ख्यामा समुदायहरूमा के गरिन्छ भन्दा स्वास्थ्य परीक्षणलाई अझ सघन बनाइन्छ, ठुलो सङ्ख्यामा त्यो दायरा विस्तार गरिन्छ हैन। अनि त्यसको उद्देश्य चाहिँ के भन्दा यो सङ्क्रमणले नछोइसकेका क्षेत्रहरूमा सङ्क्रमण नफैलियोस्, सङ्क्रमण भइरहेको क्षेत्रलाई चाहिँ सिल अफ गर्ने, एक किसिमले बन्दाबन्दी गर्ने, अनि त्यहाँ सघन उपचार पुर्याउने, अनि त्यहाँबाट मानिसहरूको आवत जावत सङ्क्रमण नफैलिएको ठाउँमा नहोस् भन्नको लागि गरिएको हो। अनि त्यो सङ्क्रमित क्षेत्रमा चाहिँ उपचारका उपायहरू पुर्याउने, त्यो गर्नको लागि गरिएको हो। अनि यस्तो समयमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि, के गरेको देखिन्छ भन्दाखेरि, राज्यले अब जसको जीविकोपार्जनका उपायहरू छैनन् त्यहाँ चाहिँ राज्यले कम्तीमा त्यो जनसङ्ख्या बाँच्न चाहिँ सकोस् है भनेर उचित उपायहरू गरिदिनुपर्छ। राज्यले त्यतिखेर खुवाइदिनुपर्छ त्यो प्रभावित जनसङ्ख्यालाई, अनि मात्रै त्यो जनसङ्ख्या, त्यो समुदायका मानिसहरू अन्यत्र जाँदैनन्, छटपटिँदैनन्, जीविकोपार्जनको खोजीको लागि अन्त अरू ठाउँमा जाँदैनन् हो। त्यसो गर्दाखेरि लोकलाइज हुन्छ इफेक्ट, अनि नियन्त्रण गर्न सजिलो हुन्छ। तर जब सङ्क्रमित क्षेत्रबाट व्यक्तिहरू अरू ठाउँमा जान थाल्छन् त्यसपछि त अरू क्षेत्रहरू पनि उत्ति नै जोखिममा हुन्छन्, त्यहाँ पनि सङ्क्रमण फैलिन्छ। अनि त्यसरी जताततै सङ्क्रमण डढेलो जस्तै फैलिँदाखेरि त राज्यको त बेहाल हुन्छ, जनताको त बेहाल हुनै हुन्छ नै। त्यसो गर्दाखेरि के गरौँ न, उनीहरू त अब सबैभन्दा प्रभावित हैन, सबैभन्दा असहाय जस्ता देखिन्छन्। तर राज्य पनि त्यस्तो भयो भने, जताततै फैलियो भने राज्यले पनि केही गर्न सक्ने, सबल राज्यहरूले पनि केही गर्न नसक्ने अवस्था हुन सक्छ। कम्युनिटी लेभल ट्रान्समिसन भयो भने, जताततै फैलियो भने साह्रै गाह्रो हुन्छ। त्यही भएर लोकलाइज गर्नको लागि हैन, अनि एउटा समय उपलब्ध गराएर प्रभावित क्षेत्रमा सघन उपचार गर्नको लागि यो लकडाउन लगाउने गरिएको हो। यो आफैमा उपचारको अल्टिमेट मिन्स एक मात्र उपाय होइन। यो जुन राज्यको अप्रोच देखिएको छ, जुन यो चाहिँ पहिला लकडाउनलाई नै भन्छ नि सिल्भर बुलेट, अचुक उपाय, लकडाउन लगाउनु नै अचुक उपाय मानेको जस्तो। अनि अहिले चाहिँ लकडाउन लिफ्ट गर्नु, लकडाउन खोल्नु नै एउटा अचुक उपाय जस्तो मानेको जुन देखिएको छ। यी विधिहरू, यो दिज अप्रोचेज चाहिँ दे आर रङ, यो चाहिँ गलत हो। अब यो लकडाउन खुकुलो पार्नु भनेको चाहिँ के भन्दाखेरि, अब यो सार्वजनिक सवारी साधनहरूलाई चल्न दिने है। यो फेस्टिभ सिजनमा यो चाडपर्वको एउटा श्रृङ्खला, लामो श्रृङ्खला सुरु भएको समयमा अब यो एक ठाउँबाट अर्को ठाउँमा सङ्क्रमित क्षेत्र, सङ्क्रमित व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा देशभरि जान सक्ने भए हैन, पब्लिक ट्रान्सपोर्ट प्रयोग गरेर। अनि भन्न त सरकारले सबै सुरक्षाका उपायहरू अपनाएर हैन, स्वास्थ्य तथा सुरक्षाका सबै उपायहरू अपनाएर यो लकडाउन लिफ्ट गर्ने भनेको छ। तर यसको हाम्रो यो कल्चर अफ सेफ्टी हैन, हेल्थ एन्ड सेफ्टी कल्चर चाहिँ त्यति छैन। हामीहरू अलि लापरवाही गरेको जस्तो देखिन्छ, हामीहरू अलि साहस बढी भए जस्तो, हामी त यसलाई पचाउन सकिहाल्छौँ, नेपालीहरूको प्रतिरोध क्षमता बढी छ भन्ने जस्ता हल्का कुराहरू, कुनै प्रमाणित नभएका कुराहरूलाई गरेर हाइलाइट गरेर हामी त बहादुरी साथ लड्छौँ भन्ने जस्तो प्रवृत्ति देखिन्छ। स्वास्थ्य र सुरक्षाका उपायहरू यो महामारीको अवस्थामा पनि त्यति नअपनाएको जस्तो देखिन्छ। सरकारले भने पनि त्यो स्वास्थ्य तथा सुरक्षाका उपायहरूको प्रभावकारी कार्यान्वयन गराउन चाहिँ भन्नु जस्तो सजिलो देखिँदैन। अनि साथै सरकारले
यो अगस्त 17 देखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू पनि सञ्चालनमा ल्याउने भनेर घोषणा गरेको छ। यसले पनि अब हाम्रो भल्नरेबिलिटी है विचार गर्नुपर्ने हुन्छ। हामीहरू अझ बढी जोखिममा पर्छौँ कि हैन। हामीहरूले त अब फ्लाइट उडानहरू सञ्चालन गर्न खोजौँला देशभित्र देश बाहिर खास गरेर, तर डेस्टिनेसन कन्ट्रिजले त्यो अलाउ गर्छन् कि गर्दैनन्। आइकाओ भन्ने संस्था छ, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले यसमा केही भन्छ होला हैन। हामीले गर्छौँ सञ्चालन गर्छौँ भनेर मात्रै पनि भएन, उसले चाहिँ त्यसको स्वीकृति दिन्छ कि दिँदैन, त्यस सम्बन्धमा हाम्रो तयारी के छ। हामीले उडाउँछौँ भनेर मात्रै जहाँतहीँ जहाज लैजान त पक्कै पाइँदैन होला, त्यस बारेमा पनि सरकार सुस्पष्ट होला नै। एउटा वर्स्ट केस सिनेरियो भनिन्छ नि, जस्तै यो खुकुलो गर्दाखेरि कतिसम्म जोखिम होला त भन्ने कुरा हुन्छ नि है। वर्स्ट केस सिनेरियोमा मैले अघि नै चर्चा गरिसकेँ, यसरी मान्छेको खुला रूपमा महामारी फैलिराखेकै परिप्रेक्ष्यमा खुला रूपमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि एउटा देशभरि नै है एक व्यक्ति नै सुपर स्प्रेडर हुन सक्छ हैन, देखिएकै छ। अनि एक व्यक्ति केही व्यक्तिका कारण नै विभिन्न स्थानहरूमा यो कोरोना भाइरस महामारी नफैलिएको ठाउँमा पनि फैलिने हो कि भन्ने एउटा त्रास डर जुन जायज छ, स्वाभाविक छ, त्यो पनि छ। केही समय अगाडि एउटा अध्ययन गरिएको थियो, फोहोर पानी काठमाडौँ उपत्यकामा फोहोर पानीको नमुनाहरू स्याम्पल्सहरू सङ्कलन गरेर त्यसको परीक्षण गर्दाखेरि कोरोना भाइरसको ट्रेसेज, कोरोना भाइरसको उपस्थिति देखिएको थियो। यसले मलाई लाग्छ के इङ्गित गरिराखेको छ भन्दाखेरि यो ढल जुन छ हाम्रो टोयलेट शौचालयहरूबाट निस्केको फोहोर पानी हैन, किचनबाट निस्केको फोहोर पानीमा त्यो कोरोना भाइरस देखिँदाखेरि के सङ्केत हुन सक्छ भने त्यो एउटा कम्युनिटी लेभलमा, असाध्यै डरलाग्दो फेज हो यो कम्युनिटी लेभल ट्रान्समिसन भनेको हैन। अब त्यो सामुदायिक स्तरमा कोरोना भाइरस फैलिएको जस्तो है, भित्रभित्रै फैलिएको जस्तो त्यो अध्ययनले सङ्केत गरेको थियो। त्यसबीचमा हामीले अब यही समयमा यो लकडाउन, अब सरकारसँग विकल्पहरू धेरै थिएनन् भनेर मैले पनि चर्चा गरिसकेँ, उपाय पनि थिएन। भन्न जति सजिलो हुन्छ गर्न त्यति नै गाह्रो हुन्छ, त्यो प्रति हामी पनि सजग छौँ। त्यो फेजमा कम्युनिटी लेभल ट्रान्समिसन भइराखेको हो कि भन्ने शङ्का भइराखेको फेजमा हामीहरूले यो लकडाउन लिफ्ट गर्ने, खुकुलो गर्ने निर्णय गरेका छौँ। यो चाहिँ अलिकति ज्यादै नै खतरापूर्ण जस्तो, यो देशभरि नै केही गरेर सम्पूर्ण समुदाय, सम्पूर्ण देशलाई नै आक्रान्त पार्ने हो कि भन्ने त्रास देखिएको अनुभव भइराखेको छ। हाम्रो स्वास्थ्य प्रणाली, सार्वजनिक स्वास्थ्य प्रणाली एउटा साधारण अवस्थामा पनि ओभरवेल्म भन्छ नि, आवश्यक सेवा सुविधा दिन नसकिराखेको अवस्थामा, त्यति प्रभावकारी नदेखिएको अवस्थामा यसरी महामारी फैलियो भने त के बिजोग होला हैन। स्वास्थ्य प्रणालीले कसरी सेवा प्रवाह गर्न सक्ला, यो साह्रै ओपन क्वेसन भन्छ नि, यो खुला प्रश्न जस्तो देखिएको छ। यो सार्वजनिक स्वास्थ्य प्रणालीलाई अब हामीले त्यति बलस्टर गर्न, सुदृढ गर्न सकिराखेका छैनौँ। विपदको परिस्थितिमा यो स्वास्थ्य प्रणाली नै अर्को विपद जस्तै रूपमा प्रकट हुने त होइन भन्ने किसिमको चिन्ता पनि हामीहरूमा छ। यसै परिप्रेक्ष्यमा संसारका केही देशहरू ज्यादै शक्तिशाली, ज्यादै प्रभावशाली सुशासन भएका देशहरू चाहिँ कसरी जुझिरहेका छन्, उनीहरूको पनि के हविगत छ यो पेन्डेमिक सिचुएसनमा, यो महामारीको परिप्रेक्ष्यमा, त्यस सम्बन्धमा थोरै चर्चा गर्न चाहन्छु।
यो हाम्रो अब एकदमै ड्रिम कन्ट्री, हामीहरू सब मध्ये धेरैजना भिजा लागे पनि हुने हो, कस्तो राम्रो हुन्थ्यो होला, डाइभर्सिटी भिजा पाए पनि जीवन सफल हुन्थ्यो हैन, यो मानव जन्म सफल हुन्थ्यो भन्ने हामीले जसले सोच्छौँ त्यो देश, त्यो डेस्टिनेसन कन्ट्री अथवा संयुक्त राज्य अमेरिका एउटा राम्रो राजनीतिक प्रणाली भएको, तुलनात्मक रूपमा सुशासन भएको अहिलेको महाशक्ति, एकल विश्व शक्तिमा यो कोरोना भाइरसको केसेस चाहिँ 4 मिलियन अथवा 4 करोड व्यक्तिहरू सङ्क्रमित भइसकेका छन्। त्यत्रो ठुलो रोबस्ट हेल्थ सिस्टम भएको भनौँ न, पोलिटिकल सिस्टम भनौँ, हेल्थ त अब ठिकै सिस्टम होला, राजनीतिक प्रणाली साह्रै राम्रो भएको, सुशासन अलि भएको देशमा 4 करोड सङ्क्रमितहरूको सङ्ख्या 4 करोड पुगिसकेको छ। त्यसै गरेर दक्षिण कोरिया भनेको एसियाको चौथो सबैभन्दा ठुलो अर्थतन्त्र हो है, त्यहाँ चाहिँ अब यो निर्यात एकदमै घटेको छ है, यो उसको कारणले गर्दाखेरि, महामारीको कारणले। किन निर्यात किन घट्छ भन्दाखेरि उत्पादन कम भएको छ। उत्पादन किन भएको छैन भन्दाखेरि कामदारहरू काममा फर्किन नसकिरहेको अवस्था छ महामारीको कारणले। भन्दाखेरि यो दक्षिण कोरियाले चाहिँ आफ्नो उत्पादनको 40% निर्यात गर्छ भनेपछि इकोनोमी एकदम सफर गरिरहेको छ, अर्थतन्त्र एकदमै सफर गरिरहेको छ। यसै गरी अस्ट्रेलिया हाम्रो अर्को सपनाको देश है, अस्ट्रेलिया पनि जान चाहन्छौँ हामीहरू पढ्नको लागि, जागिर गर्नको लागि, सुखी जीवनको खोजीमा अस्ट्रेलिया पनि जान खोज्छौँ। कुन देश जान खोज्दैनौँ र हामी है, जहाँ सुशासन छ, जहाँ सुव्यवस्था छ, आफ्नो देश छोडेर त्यहाँ जान खोजिराख्ने प्रवृत्ति देखिन्छ। त्यहाँ त्यसले पनि अस्ट्रेलियाले पनि के भनिरहेको छ भन्दाखेरि 1930 पछिको सबैभन्दा ठुलो आर्थिक मन्दीको सामना यतिखेर हामीहरूले गरिरहेका छौँ, यो कोरोना भाइरस महामारीको कारण। छिमेकैमा जसले हाम्रो दक्षिणी छिमेकी, जसले आफू चाहिँ संसारको सबैभन्दा ठुलो लोकतन्त्र भनेर गर्व गर्ने गरेको छ, प्रजातन्त्र छ, मानव अधिकार पनि छ, अब त्यसको अब सुधारका गुन्जाइसहरू पनि प्रशस्तै नभएको देश होइन, त्यो देशमा पनि यो ठुलो जनसङ्ख्यालाई त्यसले कोरोना भाइरस महामारीले आक्रान्त पारेको छ। केही समय अगाडिको रिपोर्टमा चाहिँ सबैभन्दा छिटो कोरोना भाइरस सङ्क्रमण हुने देशहरूमध्ये मलाई लाग्छ तेस्रो देश, थर्ड अन द लिस्ट अफ दिस countries where this coronavirus transmission is the highest। तेस्रो सबैभन्दा छिटो कोरोना भाइरस सङ्क्रमण फैलिरहेको देशको रूपमा मिडियामा आएको थियो। अब त्यसको व्यवस्थापन, त्यत्रो ठुलो जनसङ्ख्या, लगभग 1.5 अरब जति जनसङ्ख्या छ क्यारे, त्यो जनसङ्ख्यामा त्यो स्क्रिनिङ बढाएर त्यो सङ्क्रमण नियन्त्रण गर्नु चान्चुने कुरो अवश्य पनि होइन। तर तेस्रो ठुलो छिटो सङ्क्रमण फैलिरहेको देशको रूपमा भारत दरिएको छ, अवस्था त्यहाँ पनि चिन्ताजनक छ। अनि हामी त त्यही देशको छेउैमा छौँ होइन, भनेपछि हामी ज्यादै ठुलो जोखिममा छौँ, कोरोना भाइरस महामारीको जोखिममा छौँ। चीनले अलिकति खोइ अब त्यो क्लोज सोसाइटी जस्तो हो, बन्द समाज जस्तो हो, त्यहाँ चाहिँ हामीले प्रभावकारी रूपमा नियन्त्रण गरिराखेको छौँ भनेर उसले त भनिराखेको छ, त्यो रेटरिक त छ, तर तथ्यहरू अब कति अवस्थामा हामीलाई थाहा नहुन पनि सक्छ। तर प्रभावकारी जस्तै देखिएको छ उसको कोरोना भाइरससँग लड्ने जुन रणनीति, त्यसको सामना गर्ने रणनीति अलिकति अरू देशहरूमा भन्दा, जसरी अमेरिका थलिएको छ, संयुक्त राज्य अमेरिका थलिएको छ, जसरी जापान थलिएको छ, जसरी साउथ कोरिया थलिएको छ, दक्षिण कोरिया थलिएको छ, जसरी भारत थलिएको छ, त्यति चाहिँ छैन कि जस्तो यसो मिडिया रिपोर्ट्स हेर्दाखेरि हामीले आकलन गर्न सक्छौँ। समय अगाडिको 2 दिन अगाडिको मात्रै डेटा म तथ्याङ्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो WHO मा रिपोर्ट भएका केसेसहरूको बारेमा छ। यो संसारभरि 23 जुलाई 2020 सम्ममा 15,12,731 कन्फर्म केसेस आएका छन्, नोटिसमा आएका छन्। अनि 6,19,150
मृत्यु व्यक्तिहरूको मृत्यु भएको छ यो पेन्डेमिक यो महामारीको कारण। अनि यस अवस्थामा चाहिँ कस्तो भन्दाखेरि अलिकति हल्का किसिमका टिप्पणीहरू आउने गरेका छन्। हाच्छिउँ गरेर भगाउन सकिन्छ अथवा होम रेमिडिजको कुरा, आयुर्वेदका कुराहरू, आयुर्वेदिक फर्मुलाहरू प्रयोग गरेर बेसार पानी खाएर ठुलो ठट्टा पनि भएको थियो। सामाजिक सञ्जालहरूमा पनि ज्यादै चर्चा भएको थियो। एउटा राजनीतिक नेतृत्व, उच्च राजनीतिक नेतृत्वले अब यो फर्मुलाहरू सुझाउँदाखेरि, किन भन्दाखेरि उहाँहरूको योगदान छ, राजनीतिक क्षेत्रमा योगदान छ, ठुलो अब गर्नुभयो होला, बलिदान गर्नुभएको होला। अब त्यसको अब अलिअलि ब्याज पनि खाइसकियो होला हुन त है। तर त्यति हुँदाहुँदै पनि उहाँहरूले चाहिँ यो विषयमा विज्ञ नभएको हुनाले विज्ञहरूलाई बोल्न दिए राम्रो हुन्थ्यो कि उनीहरूको सुझाव लिएर बोलिदिए राम्रो हुन्थ्यो कि। उहाँहरू जुन उच्च राजनीतिक नेतृत्वमा हुनुहुन्छ उहाँहरूले चाहिँ खालि सुशासन र भ्रष्टाचार नियन्त्रणमा मात्रै ध्यान दियो भने है, अनि यो कोरोना भाइरस महामारी सम्बन्धमा चाहिँ विज्ञहरूलाई बोल्न हैन, विज्ञहरूको सुझाव सुन्नुस् भनिदिनु भए बरु राम्रो हुन्थ्यो कि कुनै यो रेमिडी सुझाउनु भन्दा हैन। किन भन्दाखेरि हामी त्यस विषयका विज्ञ होइनौँ भन्ने उहाँहरूमा त्यो ज्ञान पलायो भने, त्यो ज्ञान प्राप्त भयो भने असाध्यै राम्रो हुन्थ्यो। जस्तो यो लकडाउन खुकुलो पारिसकेको परिप्रेक्ष्यमा पनि, अवस्थामा पनि हामीहरूले चाहिँ आफ्नो र आफ्नो परिवारको, आफ्ना प्यारा मानिसहरूको स्वास्थ्य, साथीभाइहरूको स्वास्थ्य तथा सुरक्षामा, आफ्नो समुदायको स्वास्थ्य तथा सुरक्षामा यो ध्यान दिइराख्नु नै उचित हुन्छ हैन। लकडाउन लिफ्ट गरिसक्यो, त्यही भएर हामी त स्वतन्त्र भयौँ, मास्क पनि लगाउनु पर्दैन, हात पनि धुनु पर्दैन, ग्लोभ्स पनि लगाउनु पर्दैन, जता पनि जान हुन्छ भन्दा पनि एउटा अनुशासित जीवन पद्धति, किन भन्दाखेरि त्यो अपनाउनु नै राम्रो हुन्छ। किन भन्दाखेरि यो कोरोना भाइरस महामारीले कुन रूप लिन्छ, अझ यो भाइरस म्युटेट भएर योभन्दा अझ बढी घातक, प्राणघातक भाइरसको रूपमा ट्रान्सफर्म हुन्छ कि त्यसको रूपान्तरण हुन्छ कि हैन, के हुन्छ त्यो क्लियर भइसकेको छैन हैन। अब यो सबसाइड भएर यो चाहिँ क्रमशः कमजोर भएर प्राणघातक हुन छोडेर अलि बिनाइन भाइरसको रूपमा रूपान्तरण हुन्छ कि अब त्यो पनि हेर्नै बाँकी छ। त्यही भएर अब सङ्क्रमणको दर पनि कम हुन्छ कि हैन, किन भन्दाखेरि हामीले स्क्रिनिङ पनि घटाएको छौँ जस्तो लाग्छ। त्यो हुँदाखेरि पनि सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या कम भइराखेको भन्ने समाचार आएको छ। किन भन्दाखेरि हामीले त्यसको स्क्रिनिङ नै कम्ती गऱ्यौँ, सानो जनसङ्ख्या स्क्रिनिङ गर्ने जनसङ्ख्या नै घटायौँ भने त कोरोना भाइरसको केसेस पनि त कम देखिन्छ नि हैन। त्यही भएर ढुक्क हुनुपर्ने अवस्था छैन। हामी आफ्नो स्वास्थ्यप्रति सजग हौँ, हाम्रो सुरक्षाप्रति सजग हौँ, हाम्रो परिवार, हाम्रा आफन्तहरू, हाम्रा प्रियजनहरूको स्वास्थ्यप्रति सजग रहौँ। हामी यो सार्वजनिक सुरक्षा स्वास्थ्यमा चाहिँ एउटा थ्रेटको रूपमा आफ्नो बानी बेहोरा आचरणको कारण, आफ्नो कारणले समुदायको स्वास्थ्य, परिवारको स्वास्थ्य को लागि अथवा देशकै स्वास्थ्यको लागि पनि खतरा नबनाऊ, आवश्यक सावधानीहरू अपनाऊ हैन। किन भन्दाखेरि राज्यको लागि, सरकारको लागि हामी स्ट्याटिस्टिक्स मात्रै हुन सक्छौँ, तथ्याङ्क मात्रै हुन सक्छौँ। हाम्रो मृत्यु, हामी बिरामी हुनु तथ्याङ्क मात्रै हुन सक्छ। तर हाम्रा प्रियजनहरूको लागि, हाम्रा साथीभाइहरूको लागि, हाम्रा आफन्तहरूको लागि, हाम्रो परिवारको लागि हामी बिरामी हुनु, हाम्रो मृत्यु हुनु वर्स्ट केसमा, त्यो भनेको साह्रै ठुलो क्षति हो, अपूरणीय क्षति हो। यति कुरा मनन गरौँ अनि त्यही भएर स्वस्थ रहौँ, सावधान रहौँ अनि सुरक्षित रहौँ। यति भन्दै मेरो आजको प्रस्तुति अलि लामो प्रस्तुति भयो होला, क्षमा चाहन्छु, अलि छोटो गर्न सकिनँ। मेरो प्रस्तुति यही टुङ्ग्याउन चाहन्छु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकदमै गम्भीर, एकदमै बौद्धिक टिप्पणीहरूको आशा गरेको छु, प्रतिक्रियाहरूको आशा गरेको छु। सुधारको लागि के गर्न सकिन्छ यहाँहरूबाट सुझाव सल्लाह पाउने आशा गरेको छु। यो
मेरो यो च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब, लाइक नगरिदिए पनि सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु अनि यसको भ्युअरसिप, श्रोताहरूको, दर्शकहरूको सङ्ख्या वृद्धि गर्नको लागि यहाँहरूले यथाशक्य सहयोग गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।